उसे सही रास्ता दिखाना भी मुझे लगता है मेरा कर्तव्य। गोर्खाओं में तो मुझे वो पूरा से नेपाली मा भन्छु है, हामीलाई जति सुकै तोडोस्, जात जातको टुक्रा टुक्रा पारेर हुन्छ कि क्षेत्र क्षेत्रमा टुक्रा पारेर हुन्छ कि, हामीलाई धेरै कोसिस गरिन्छ है, दार्जिलिङको गोर्खा अलग्गै, आसामको गोर्खा अलग्गै, मणिपुरको गोर्खा अलग्गै, तर म एउटै कुरा भन्छु, छापडमा भन्दा घुस्ती ताकत चाहिँ घुस्तीमा हुन्छ। छापड हिकाउनु छोड्नु, घुस्ती हिकाउनु थाल्नु। हामी जति एकत्रित हुन्छौँ हाम्रो ताकत त्यति नै बढ्छ। म अहिले पनि आफूलाई चिनाउँदा म दार्जिलिङको गोर्खा भन्दिनँ, म कहिले पनि तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, खालि आसामको गोर्खा नबन्यौँ, हामी कुनै जात जात पनि नबन्यौँ। म एउटा गुरुङको नातिनी हो, म एउटा बाहुनको छोरी हो, म एउटा भुजेलको बुहारी हो, तर मेरो परिचय कुनै पनि जातले दिँदैन, मेरो परिचय खालि एउटा हो, म एउटा भारतीय गोर्खा हो। हाम्रो आवाजमा जबसम्म गोर्खा रहन्छ तबसम्म हामी यो भारतवर्षको रातो टिका भएर विजय भएर बसेको छौँ। तर अहिले हाम्रो खुनको पनि मूल्य छैन, हाम्रो पसिनालाई पनि पानीसरी बगाएर चाहिँ खालि आश्वासन दिएर कोही नै, मलाई दुःख त कहाँ लाग्छ भन्नुहोस् त, अहिले पनि एउटा मञ्चमा आएर हाम्रो एकजना सत्यलु दाजुले भन्नुभयो, आप लोग घबराओ नहीं, गोर्खाओं को तो हम हमेशा मान करते हैं, गोर्खा और नेपाली और इंडियन तो एक ही है। आज सम्म पनि त्यो दाजुले बुझ्नु भएको नै रहेछ, हामी नेपालको नेपालीलाई पनि सम्मान गर्छौ, तर हामी भारतीय गोर्खा हो, मलाई नेपालको भनेर परिचय चाहिएको हो, इन्डियन गोर्खाको परिचय चाहिएको हो, मलाई नेपालको दाजुभाइमा इज्जत गर्छु म उहाँहरूको। एउटा मात्रै यस्तो देश हो जुन चाहिँ विश्वमा शान्तिको मेसेज दिन्छ, तर साथ साथैमा म जय हिन्द भन्नुमा गर्व गर्छु, र मेरो त्यो जय हिन्दलाई भमिल्य कसैले पनि नबाँध्नु। यो जुन चाहिँ एनआरसीमा नाम छुटेको छ 1,00,000 गोर्खाको, अहिले हेर्दाखेरि त्यो ती भोटर्सको नामले गर्दा पनि छुटेको छ, इसीलिए हम गोपालजीको भी रिक्वेस्ट करेंगे, आप इसी पार्लियामेंट सत्र में कोशिश कीजिए कि हमारा भी ये मांग उठाइए, क्योंकि आपका जो ताकत है आपकी भी ताकत हम गोर्खा ही है, और जितना गोर्खा ताकतवर रहेगा कल आप भी ताकतवर रहोगे। और मैं ये बता सकती हूँ, जिस दिन तक गोर्खा आपके साथ है आप विजय ही रहोगे, और जिस दिन नहीं होगे तब तो राम राम। और म ये पनि भन्नु चाहन्छु, हेर्नुहोस् सबभन्दा ठुलो म एउटै कुरो जहाँ पनि जान्छु त्यही भन्छु, आज पनि म त्यति नै भनेर यसलाई समाप्त गर्छु, एउटै मात्रै चिज हामीलाई चाहिन्छ, त्यो खुकुरीको ताकत होइन, त्यो हाम्रो जय गोर्खाको ताकत, तपाईँ र मेरो युनिटीको ताकत। जबसम्म कन्याकुमारीदेखिको लिएर कश्मीरसम्मको गोर्खा एक छ, गोर्खालाई कसैले हल्लाउने आँट पनि गर्दैन, तर यो कुरा सबैजनाले राम्ररी बुझेको छ, र गोर्खालाई एकत्रित हुनुमा हाम्रै भित्रको मान्छेहरू हारेर कुट कुट ल्याउँछ। हामीलाई डराउनु पर्ने मोदीसँग पनि होइन, यो विचारेर राख्नुहोस्, हामीलाई डराउनु पर्ने अमित शाहसँग पनि होइन, हामीलाई डराउनु पर्ने हामी दार्जिलिङवासीले बङ्गाल सरकारसँग पनि होइन, हामीलाई सबैभन्दा ज्यादा डराउनु पर्ने हामी भित्रको एउटा डुप्लिकेट गोर्खाहरूले हो, जसले हामी सानो सानो कुरामा झगडा ल्याउँछन्, सानो सानो कुरामा टुक्रा टुक्रा पार्छन्। एउटा कुरो याद राख्नुहोस्, यो जुन चाहिँ सानो सानो जात गोष्ठीमा हामीलाई बाँड्ने कोसिस गरिरहेको छ, म एउटा कुरो एकदमै ठोकेर भन्नु सक्छु, जुन चाहिँ रुखको जरा गहिरो छ त्यो रुख मात्रै माथिपट्टि बलियो हुन्छ, हाम्रो जात गोष्ठी भनेको त्यो रुखको जराको हाँगा बिङ्गा जस्तो हो, तर जब हामीलाई छुट्टाएर एउटा जात अर्कैतिर, अर्को जात अर्कैतिर, तामाङ तिमी अर्कै हो, राई तिमी अर्कै हो, गुरुङ तिमी अर्कै हो, आसामको गोर्खा अर्कै हो, दार्जिलिङको गोर्खा अर्कै हो भनेर भित्रबाट टक्कै टक्कै एक एकवटा जरा भाँचेर फ्याँक्छ, तब हामीले पहिला त देख्दैनौँ, तर माथिको रुख पनि मर्दै गएको हुन्छ।
माथिको हाम्रो रूप चाहिँ बचाउनु छ भने जरालाई नखन्नुहोस्, आफ्नो इतिहास जान्नुपर्छ, आफ्नोमा भित्र भएको विभिन्नतालाई बचाउनु पर्छ। तर बचाएर कसरी? माटोले छेपेर, ताकि बाहिरको मान्छेले हेर्दा रुख देख्नुपर्छ। नाङ्गो चरा होइन, चराको टुक्रा टुक्रा होइन, तर हरियो र बलियो रुख देख्नुपर्छ। त्यो चरालाई बल पनि दिनुहोस्। तपाईँको आफ्नो आफ्नो जातमा भएको जुन चाहिँ कला छ त्यसलाई अगाडि बढाउनुहोस्, जुन चाहिँ नृत्य छ त्यसलाई अगाडि बढाउनुहोस्, भाषालाई पनि अगाडि बढाउनुहोस्, संस्कृतिलाई पनि अगाडि बढाउनुहोस्। तर यसरी अगाडि बढाउनुहोस् कि बाहिरबाट हेर्दा हाम्रो रूप मात्र देखोस्, हाम्रो भित्रको विभिन्नता नदेखोस्। यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, फेरि पनि भन्छु, एउटै मात्रै ताकत हामीलाई चाहिन्छ, अरू त्यसैले फरक पार्दैन। गोर्खा एउटा हो, एउटा गोर्खा भएर हामी जित्छौँ, र जबसम्म हामी यसरी जित्छौँ हामी सधैँ नै जिताइरहनेछौँ। जय गोर्खा, जय हिन्द।